म डाटासहितको कति बजेट आउँछ भनेर भनिदिन सक्छु एउटा दिप बस्नेतको आठ खरबको भ्रष्टाचारको आरोप लाग्न सक्छ भने अख्तियार प्रमुखको केपिओलीले कति भ्रष्टाचार गरे होलान् प्रचण्डले कति भ्रष्टाचार गरेको होलान् शेरवादेवाले कति गरेको होलान् यिनीहरूले आफ्ना दसौँ लाख कार्यकर्ता प्रतिपक्षमा भयो भने पनि पाँच वर्षको लागि पाल्ने ढुक्कसँग सम्पत्ति जम्मा गरेर राखेका हुन्छ म केपिओलीको घर भर्खर पुगेर आएको छु आज दुई दिन पनि भएको छैन उनको उनको घरै पुगेको ढोका र झ्याल पनि राम्रो छ भित्र सुत्ने पाँचजना सुत्न सुत्ने ठाउँ जग्गा पनि छैन फुसको घर छ बुझ्नुभयो नि खाना नपाएर आफ्नो घर परिवार सारा सम्पत्ति बेचेर बसाइसराई गरेका मान्छे प्रधानमन्त्री भएपछि त्यही घर किने र त्यहाँ गएर झ्यालमा खिचेर फोटो खिचाए र नेपालको नक्साको केक बनाएर आफ्नो जन्मदिन त्यहाँ मनाएपछि दुई छाक खान नपाउने भिखारीहरूले काठमाडौँमा त्यो बङ्गलो कहाँबाट बनाए त कसरी यति ठुलो पार्टीको व्यवस्थापन गरिरहेछ त सोध साधन के आयो सोध के, के हो त के हो भ्रष्टाचार हो लुटतन्त्र हो राष्ट्रघात हो महाकाली बेचे बाबत आएको पैसा हो र मैले सामान्य रूपमा तपाईँलाई पहिले नै भनिसकेँ आज दुई हजार त्रिपन्न सालमा सम्झौता भएको महाकाली सन्धि वार्षिक एक खर्ब बिस अरब आउँछ भनेर केपिओले घोषणा गरेका हुन् वार्षिक एक खर्ब बिस अर्ब इन्टु आज कति साल असी होइन त्रिपन्न असी सत्ताइस वर्ष भयो होइन इन्टु सत्ताइस जोड्नुहोस् एक खर्ब बिस अर्ब इन्टु सत्ताइस पैँतिस खरबभन्दा बढी भ्रष्टाचार कसले लुका हो त्यो पैसा पैँतिस खरब अन्तर्राष्ट्रिय ऋण जम्मा बाइस हो कि तेइस खरब छ अहिले होइन नेपालको अन्तर्राष्ट्रिय ऋण पैँतिस खरबभन्दा बढी भ्रष्टाचार यी नेताहरूले गरेको छन् त्यो पैसा लिएर आयो भने कति वर्षको बजेट हुन्छ आफूले बोलेको कुरा त यिनीहरूले होइन भन्न सक्नु पऱ्यो नि त अनि तपाईँले डाटा बिना बोल्यो भन्नुभयो होइन डाटा बोले त भारतीय वार्षिक एक खर्ब बिस अरब रुपियाँ आउँछ भनेको त डाटा भनिदिए त आज सत् सत्ताइस वर्ष भयो सत्ताइस इन्टु एक खर्ब बिस अरब जोड्नुहोस् न करिब करिब पैँतिस खरब आउँछ चौतिस पैँतिस खरब त्यो त सिधै भ्रष्टाचार हो नि अनि हामीले बिस लाखभन्दा अति पीडित ऋणीहरूलाई मिना गर्छौँ भन्दा हाँस्छन् यिनीहरू यिनीहरूले गरेका भ्रष्टाचारको दस पर्सेन्ट पनि हामीले असुल गऱ्यो भने नि बिस लाखभन्दा मुनि पीडित नेपाली जनताको सजिलै ऋण मिडा हुन्छ भर्खरै मैले सुनेको थिएँ खोइ के काण्डमा अठार अरब रुपियाँ सरकारले छुट दिने भनेर मैले आज एउटा न्युज हेरेको थिएँ म खोलाइदिन्छु मसँग यहाँ डाटै नै छ त्यो अठार अरबले नौ हजारलाई अरू नै मनाउनु मिल्ने रहेछ नौ हजार अतिपीडित बि के अरे उसलाई म तपाईँलाई प्रमाण सही दिन्छु यो होइन होइन म दिइहाल्छु यो तपाईँको डेडिकेटेड फिडर एवं टङ्ग लाइनमा अठार अरब ऋण मिना भनेर लेखेछ यहाँ नेपाल सरकारले सुन्नुहोस् न व्यवसायहरूलाई उसलाई ऊ उसको उसको कर मिना किन गर्ने त्यो पनि त भ्रष्टाचार हो नि अठार अरब मिना मिना गर्दा तिन अरब उसलाई छुट दियो होला पन्ध्र अरब त नेताहरूले खायो होला नि त हिजो विनोद चौधरीलाई पनि सात अरब मिना गर्दाखेरि नेताहरूले पाँच अरब खायो होला दुई अरब उसलाई मिना गऱ्यो होला त्यो त नेपाली जनताको अधिकारको कर हो नि त तपाईँलाई गुन्द्रुकमा कर लाग्छ एक कप चिया खानुहुन्छ कर लाग्छ सय रुपियाँ किलो चामलमा कर लाग्छ अनि यत्र ठुला व्यापारीहरूलाई कर लाग्दैन हँ तपाईँले एक लाख रुपियाँ झिक्दाखेरि दस लाखको तपाईँ धितो राख्नुपर्ने यी व्यापारीहरूलाई रा एक पनि धितो नलागिकन खरब ऋण पाउने यो अठार अरबमा नौ हजार बिस लाखभन्दा मुनिलाई अरिणी बनाउन सकिने रहेछ अनि हामी त सजिलै नेपालीलाई अरिणी बनाइदिन्छौँ यिनीहरूले गरेका यी पैँतिस खरब रुपियाँभन्दा बढी बस्छ सिधा पैँतिस करोड भ्रष्टाचार छ यो कसैले बोलिरहेको छ म बोल्दैछु नि केपी ओलीले भाषण गरेको पूर्व दुईचोटि तिनचोटि प्रधानमन्त्री भएकोले गृहमन्त्री भएकोले शेरबहादुर शेरबहादेवमा त्यही महाखाली बेचे बापत आज पाँचचोटि प्रधानमन्त्री भएका छन् यिनीहरूले बोलेको कुराहरू नि त्यो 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 पैँतिस करोड भ्रष्टाचार खोज्नुहोस् न तपाईँहरू चाहिँ तपाईँहरूले यो काम केपी ओलीका शेरबहादुर शेरबहादेवमा काम पनि गरेर घुसार्नुहोस् क्या

अनि त्यसपछिका चुनावमा पनि यी सारा पार्टीको घोषणापत्र हेर्नुहोस् धर्मनिरपेक्षता राजा फाल्ने र संहिताको कुनै माओवादी बाहेक कुनै पार्टीको घोषणापत्र छैन अनि सारा पार्टीहरू चुनाव सकिसकेपछि मिलोमतमा आएर गणतन्त्र स्थापित गराए बालवाला प्रधानमन्त्रीले बालुवा बाल टरबाट यहाँ तपाईँको संसद भवन आइपुग्दाखेरि धर्मनिरपेक्षता कहाँबाट छिरो मलाई थाहा छैन भनेर भने झुक्याएको होइन बन जनतालाई तपाईँलाई थाहा छ सिंहदरबारको अहिले पनि कुनै कुनामा हिन्दू अधिराज्य कि धर्मनिरपेक्षता भनेर एउटा सर्वे गरिएको थियो त्यो सारा फाइल थन्काएर राखिएको छ लुकाएर फालिएको छ झुकेको छ जनतालाई कुन जनतालाई आजसम्म छाती यसरी ठाडो गरेर मैले यो काम गरेँ भनेर कुनै नेता गर भन्न सक्छन् भनेका छन् देखाइदिनुहोस् एकजना पनि ढाँड झुट भ्रष्टाचार हत्या हिंसा बलात्कार राष्ट्रघात देशद्रोह बाहेक के देख्नुहुन्छ नागरिकता विधेयक एमसिसी बिआरआई कुन चाहिँ सम्झि सम्झौता यिनीहरूले नेपालको हकमा हितमा गरे त हो यस विरुद्धको हाम्रो आन्दोलन हो र यो गणतन्त्रले दिएको उपज हो भन्न खोजेको हामीले कति दिन सर्ने कति दिन कुर्ने तपाईँहरू दुई वर्ष राजा के अरे राजाको शासन भन्नुहुन्छ होइन दुई वर्ष तपाईँलाई थाहा छ यथार्थमा नेपालमा राजाले कति वर्ष शासन गरे गरेँ सन् अठार सयबाट सुरु भएको नेपाल एकीकरण अभियान कति वर्षसम्म युद्धमा हुम्यो नेपाल उन्नाइस सय चारमा राणाहरूले कब्जा गरे उन्नाइस सयमा त्यसपछि दुई हजार सात सालसम्म राणाहरूले शासन गरे थिए हो राजा त खोपीमा थिए नि सत्र सालसम्म यिनीहरूकै खिचातानी जस्तो अहिले थियो ठ्याक्कै त्यस्तै त्यस्तै भयो त्यसपछि यिनीहरूलेबाट हुँदैन रहेछ भनेर राजाले अबद्स्त गरे यिनीहरूले कु गरे भन्छ तर राजाले सु गरेको थिए त्यो सत्र सालदेखि अट्ठाइस सालसम्म काललाई स्वर्णिम युग काल भन्छन् अहिलेको नेताहरूले पनि बोल्छन् तिनीहरूले त्यति चाहिँ छ यिनीहरूसँग धर्म छ्यालिस सालसम्म हो नि सत्र सालदेखि दुई हजार छ्यालिस सालसम्म राजाको शासन चलेको जम्मा जम्मी कति तिस एकतिस वर्ष तपाईँहरू दुई सय पचास वर्ष भनिदिनुहुन्छ तर यी तर यी गद्दारहरूले शासन गरेको आज चौतिस वर्ष भयो के हालत बनायो चौतिस वर्ष नेपालको गणतन्त्रको अहिलेको प्रधानमन्त्री केपी केपिओली होलान् होइन गृहमन्त्री गणतन्त्रकै पक्षधर मानु न नारायण काजी होलान् अरू त सबै हिजो बहुदलकै नेताहरू छन् नि मन्त्री प्रधानमन्त्रीहरू होइन र गणतन्त्रमा शेरबहादेबा दुईचोटि प्रधानमन्त्री भए होइन हिजो राणाकाल राजाकालमा नि त थिए नि त उनीहरू प्रधानमन्त्री के गरे त यिनीहरूले त्यसकारण सुन्नुहोस् यो नेपाल नेपाली जनताले ल्याएको होइन आजसम्म नेपालमा भएको कुनै पनि जनआन्दोलन नेपालबाट भएकै थिएन यसलाई खेतालाको रूपमा प्रयोग गरेर तपाईँ हामीलाई झुक्याएर भएको थियो असली जनआन्दोलन हामी फागुन फागुने एकति गर्दैछौँ र यो गणतन्त्र नै अन्तिम जड हो जसले नेपाललाई आज यो धराशयी अवस्थामा पुर्याएको छ त्यो विरुद्ध हामी आन्दोलित छौँ छौँ तपाईँ मोनार्कीको कुरा गर्नुहुन्छ अरे विश्वमा राजा भएको देशहरूमा जति शान्ति जति विकास जति समृद्धि जति धनी छन् नि धेरै कम मुलको मात्रै त्यति छन् बुझ्नुभयो नि त्यसमा नेपालको परिवेश नेपालको तपाईँको माटोलाई जसले यो निर्माण गर्यो ऊ बिना यो सम्भव छैन किनभने भारत चाइना वा अमेरिका वा युरोपियन युनियनलाई तपाईँको साइजमा ल्याउन नेपालको राजा चाहिन्छ चा। यो प्रोटोकलले पनि त्यो मान्यता राख्दछ महत्त्व दिँदछ किनभने यो फ्यामिली भनेको बेलायतको महारानी फ्यामिली र नेपालको महाराजा फ्यामिली यिनीहरू विश्वको सबभन्दा उच्च फ्यामिली हो र देश र माटोको हक हितको लागि यो फ्यामिलीले धेरै ठुलो भूमिका खेल्छ यो फ्यामिली रहँदा रहँदै दबाब दिन सकिने जबरजस्ती काम गराउन सकिने अवस्था नरहेकै कारणले षड्यन्त्रपूर्ण षड्यन्त्रपूर्ण तरिकाले नेपालमा राज संस्था पालेको त्यस कारण हामी राजा स्थापित गराएर जोड्छौँ सुन काण्डमा यस्ता यस्तै काण्डले भएन भनेर यति गुरुहरूको घरमा पनि छापा मार्ने जो क्रिस्चियन हुन दिएका थिएनन् उनले यसलाई अड्काएर जोगाएर राखे राख्ने प्रयत्न गरिरहेका थिए उनको प्रहरी होइन यो षड्यन्त्र हो यो किन षड्यन्त्र हो भने उनलाई उनको शक्ति नेपालमा मात्रै वा कुनै एउटा सिटीमा मात्रै तपाईँ हामीले कुरा गरे जस्तो मात्रै थिएन अल जजिरादेखि लिएर तपाईँको विश्वको सबै ठुला टेलिभिजनले महिनौ अनुसन्धान गर्न पनि उनलाई झुटो प्रमाणित गर्न नसकेपछि हारेका थिए अझ तपाईँ जो, जो नेसनल जोग्राफिक च्यानल जुन छ विश्वमा भी, भी, सबैभन्दा चर्चित च्यानल उसले त उनको भिडियो बनाएको छ त्यो तपाईँलाई म देखाइदिन सक्छु होइन यतिको मान व्यक्ति जो महिनौसम्म नखाएर एउटा रुखमुनि तपस्या गरेर बसेको एउटा युवा आज हुँदाहुँदै लि लिटिल बुद्धको नाममा जुन परिचित भइसकेका थिए केही कुराहरू विवाद कुराहरू आउँछन् कि जस्तै आनीको कुराहरू त्यहाँ आएको छ होइन लगभग लग, लग पाँच सात वर्ष अगाडि नै उनलाई बलात्कार गऱ्यो उनका कङ्काल भेट्यो उनलाई गायब गर्यो उनलाई मुद्दा त तपाईँको बलात्कार गरेर हत्या गरेको मुद्दा हो नि त यसको घरमा कति पैसा छ भनेर छापा मार्न गएको होइन नि प्रहरी होइन फरार रामबहादुर बमजनलाई खोजी गरेको प्रहरीले पैसा भेट्यो यो कस्तो नाटकीय चलखेल हेर्नुहोस् न यिनीहरूलाई कस्तो लाज सरम नपचेको प्रचण्डजीलाई लाज पनि छैन यो नारायण काजीलाई प्रचण्डजीलाई होइन तपाईँहरूलाई यो अलिकति लाज सरम छ भने हामी सामान्य एउटा गुरुहरू अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ ती गुरुको पनि पछि परेको थियो न्युज ट्वेन्टी फोर लगायतका टेलिभिजनहरू प्रकाश हुजेल भन्ने हुनुहुन्छ क्या एकजना अहिले धा के अरे झाँक्री गुरु पैसा बढी कमायो भनेरै पछि परेका मिडियाहरू उनको दैनिक तपाईँको भक्तजनहरूले जम्मा गरेकै पैसा लाखौँ सङ्ख्यामा हुन्छन् अरे होइन अनि यिनी त कहाँ लिटिल बुद्ध राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मान्छे आएर उनलाई खुइ खुँ जति पनि पैसा दिन सक्छन् पैसा त भइहाल्छन् दिनकै उनको एक करोड जम्मा होला रे तिन दिन भएपछि तिन करोड जम्मा भयो नि त दाम त दिन पाए नि त गुरु हो नि त अनि उ त प्रहरीहरू पैसा खोज्न गएका कि रामबहादुर ब्रमजन खोज्न गएका त्यहाँ पैसा किन सार्वजनिक गराइयो प्रहरीले नै लगेर त्यो सार्वजनिक गराएको कि बा यी सिधा कुरा है तपाईँको नभए इसु उनी अपराधी हुन् उनीमाथि मुद्दा पर्यो वा उनीमाथि कसैले आरोप लगायो प्रमाणित हालाकि भएको छ कि छैन यो पछि कुरा होला कसैले आरोप लगायो शङ्ख्याकै भरमा उनलाई खोजी गरियो त उनलाई त्यसको आधारमा पक्राउ गरेको मात्रै सार्वजनिक गर्नुपऱ्यो नि पैसा किन सार्वजनिक गर्नुपऱ्यो कसैले पनि तपाईँले मैले एउटा लिटिल बुद्ध जसलाई तपाईँको अब अबको बुद्ध भगवानको रूपमा पुज्दैछन् कसैले पनि तिन करोड तिन करोड कुन ठुलो पैसा हो कुनै एक नेताको घरमा

होइन सधैँ गाडी कहाँ चढाएको छ नि त तपाईँको हो मोर टाइम त उहाँहरू तपाईँ सानै गर्नुपर्छ त्यसले आश्रममा बस्नुहुन्छ नि काठमाडौँको संसद भवनभित्र त बसेको छैनन् नि अनि गुरुहरूमाथि यो किन खोजिन्छ आधुनिक जमानामा आधुनिक पाराको गुरुहरू भएको होला नि त प्रचण्डले गाडी चढ्नु हुने लुटेराहरूले हतियाराहरूले गुरुले चढ्नु नहुने त शेरबहादुर शेरबहादुरपाले चढ्नुहुने अनि गुरुहरूले चढ्न नहुने त म मलाई अचम्म के लाग्छ भने पहिले हिन्दू सघाउने कोसिस गर्यो अहिले श्रीनिवासलाई आफैले आफूलाई गोली हान्न लगाइयो भन्यो हालाकि इसाई क्रिस्चियनहरू वा कसैले हान्न लगायो थाहा छैन मलाई होइन आज पनि प्रमाणित भएको छैन कसैले आफै आफूलाई गोली हान्न आउँछ हिजो त्यो धर्म धर्मगुरुलाई आक्रमण गरायो भने आज यिनलाई बलात्कार केसमा फसायो अरे मान्छे यस्तो हेर्दै भगवान् जस्तो छ नि उनले बलात्कार गर्दा पनि उनलाई महिलाले बलात्कार गर्न आउँछन् साँच्चै भन्दाखेरि त्यस्तो राम्रो मान्छे छन् नि महिलाले पनि त्यो बलात्कार गरेको इतिहास छ नि विश्वमा त्यो गुरुलाई बलात्कारको आरोप लगाउनु मिल्छ मान्दै मान्दिनँ म यो कुरा यो कसै न कसैले चढाएर कसरी न कसैले बोलाएर जसले सारा संसार घर परिवार भुलेर वर्षौँसम्म तपस्या गर्छ ऊ बलात्कारमा फस्ला भने हायतेरिका यो कसरी मान्ने उहाँले त्यसरी विरोध गर्नु भएको छैन कहिले पनि बस आफ्नो अनुयायीहरूलाई आफै आफ्नै धर्ममा रोकेर राख्न चाहिँ व्यापक सफल हुनुभएको थियो रोकिएको थियो सबैभन्दा बढी धर्मान्तरण बुद्ध धर्मबाट क्रिस्चियनमा गइरहेको थिएँ इसाईमा गइरहेको थिएँ त्यो लिटिल बुद्धको कारण पूर्ण रूपले रोकिएको थियो र अझ बढ्दै गइरहेको थियो इसाईबाट फर्किँदै थिए मान्छेहरू बुद्ध धर्म धर्ममा मान्छन् त आफू तपस्वी भएर बुद्ध भगवानको रूपमा एउटा असली अनुयायी भएपछि म बुद्धको भक्त हो भनेर कसैले बुद्धै मानिदिन्छ भने त्यो त उपाधि लिन र अदालतमा पनि तातेको छ विशेष गरी उहाँले बल्त्कार गरेको आरोप लागेको छ उहाँलाई आठ वर्ष कहिले पनि सुनाइएको छ यो देशमा जसले मानव तस्करी गर्छ तिनीहरूलाई छोड्ने

तपाईँलाई नाम थाहा छ तपाईँ मिडियाकर्मीलाई नाम थाहा छैन यार अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने पात्र हुन् सन्दीप मिसाने उसलाई चाहिँ सार्वजनिक नाङ्गो बनाइएको छ बुझ्नुभयो नि कति ज्यादातिर छ पुरुषहरूलाई यो देशमा कति पेलिएको छ मैले यसको मतलब म महिला गलत भन्न खोजेँ होइन नगरकोट घुम्न जाने भक्तपुर घुम्ने आफै म्यासेज गर्ने अनि आफै होटलमा मलाई लग भनेर उक्साउने प्रवृत्ति त्यहाँ त्यस्तै देखिन्छ सिसी क्यामेरा पनि आउट गराओस् न हेरौँ हामी निक्लिँदाखेरि अँगालो मारेर निक्लिने सहमतिमा सम्भोग गर्ने अनि फोन नउठाइदिँदाखेरि इन्स्टामा ब्लक गरिदिँदाखेरि वा के केमा ब्लक गरे गर्ने बित्तिकै इगो रूपमा आएर तिमी ती महिलाले यिनीहरू लगाएको कलाकार खेलाडी त्यो कुरा म आउँछु तपाईँ कहाँ त्यो कुरा म मलाई बोल्न दिन्न अनि बलात्कार भनेको नि सर लग्जरियस रुममा होटेलमा आनन्दको त्यो जानेबित्तिकै निन्दा लाग्ने बेडमा बलात्कार हुन्छ त अर्काको छोरी अर्काको छोरासँग सिधै होटेलमा किन गएन मकैबारीमा लगेर कपडा फाडेर बलात्कार गरे हो र आएको छ अनि असली बलात्कार गरेका निर्मला पन्तको हत्या पत्ता लगाउने हत्यारा पनि पत्ता लगाउने बलात्कार पनि पत्ता लगाउन नसक्ने ने। नेपाल प्रहरीले सन्दीपलाई के आधारमा पक्राउ गरेको सबै कुराको हिसाब हुन्छ र हामी हामी हाम्रो आन्दोलन सफल भयो भने यसको सत्य तथ्य छानबिन गरेर दोषीमाथि कारवाही गराउँछौँ हामी कसैलाई बाँकी राख्दैनौँ यसलाई एकदम नजिकबाट हामीले निहालेका छौँ यसमा हामी चुप लाएर बसेका छैनौँ हामी हिजो पनि लडेको थियौँ आज पनि लडेको थियौँ यी बेकु यी यो कति वर्षको थियो यो सन्दीप लामिसानी त्यतिखेर यो काण्ड गर्दाखेरि एउटा केटी राम्री केटीले म्यासेज गर्ने बित्तिकै यसले पनि जानु त नहुने थियो नअर्कोट सहरर्कोट भोलि पर्सि म्याच छ आज किन गइदियो आज यो नेपालको तारा हो नि त यो विश्वसामी चिनाएको होइन उसले बुझ्नुपर्छ तिमी सर्वोत्कृष्ट नागरिक मध्ये एउटा भयो इभेन नरेन्द्र मोदीले समेत सन्दीप लामिछाने भनेर चिन्नु पऱ्यो केपिओली भनेर तत्कालीन अवस्था चिनेन नाम लिएन बुझ्नुभयो नि म माथि षड्यन्त्र हुनसक्छ भनेर यो सावधानी अप्नाउनु पर्थ्यो नेपालको खेलाडीहरूको एउटा सबैभन्दा ठुलो रोग भनेको